आज बेलुकी भ्याए भने मात्र आउँछु मम्मी, कलेजमा धेरै नै काम छ, फेरि बजार पनि पस्नु छ। मैले भने, ल ल रात नपार, भ्याए आऊ नत्र काकाकोमा नै बस्नु, मम्मी भन्दै हुनुहुन्थ्यो। यतिकैमा बसायो। मम्मी म गएँ है, यति भनेर फोन राखेँ अनि बसमा चढेँ। तिमीलाई नभेटु म यो मन डराउँछ, तिमीलाई नदेखु म यो आँखा रसाउँछ। बसमा यो गीत बजिरहेको थियो, जुन मेरो फेभरेट गीत पनि थियो। सोही गीतमा ध्यान थियो मेरो, छेउमा एकजना केटी पनि थिएन। मैले तेर्सो नजरले हेरेँ, बढी ध्यान गीतमा भएर होला मैले त्यति ध्यान दिइनँ उनीतिर। एकैछिनमा खलासी दाइले भाडा उठाउन लाग्नुभयो। सबै भाडा दिँदै निकाल्दै थिए, पैसा निकाल्न मैले पनि पर्स निकाल्न खोजेँ। तर लौ अब के गर्ने, म त आत्तिन पो थालेँ एक्कासी। आज त पर्स नै छुटेछ, अरू दिन गोजीमा पनि राख्थेँ, आज त खल्तीमा एक रुपियाँ पनि रहेनछ। बसबाट ओर्लम भने कलेज पुग्नु छ, ढिलो हुन्छ, पहिलो पिरियडमा नै सेमिनार थियो मेरो, नओर्लौँ भने पैसा नै छैन। मलाई यस्तो कहिल्यै परेको थिएन। मेरो अनुहार रातो पिरो भइसकेको थियो। खलासी दाई म बसे एकै सिटमा आइपुग्नु भयो। ल भाडा दिनुहोस् त। म यता उताको गोजी पल्टाए चाहिँ गरी पैसा निकाल्न लागे जस्तै गरिरहेको थिएँ। मेरो छेउमा कोही बस्नु भएको थियो, मैले बसमा कसैलाई पनि याद नै गरिनँ। दिमागमा पैसा मात्र थियो अनि आँखाले खलासी मात्रै देख्यो। भाडा दिनुहोस् भनेको हौ दाई, खलासी दाई भन्दै हुनुहुन्थ्यो। म भने रातो नपिरो भएको थिएँ, के गर्ने गर्ने, केही मेसो पाइनँ मैले। सायद उहाँले मसँग पैसा नभएको चाल पाउनु भएछ के र मतिर हेर्दै हुनुहुन्थ्यो। हामी दुईको भाडा लाउनुहोस्। अँ हजुर, कहाँनिर झर्ने रे, मैले त बिर्सेँ नि। चिनेर बोले जसरी म बसेको सिटबाट नै एउटा आवाज मेरो कानमा गुन्जियो। मलाई भने जस्तो पनि लाग्यो, नभने जस्तो पनि लाग्यो। नचिनेको मान्छेले कहाँ भाडा तिर्छ र? होइन होइन, मसँग बोलेको होइन, अरूलाई भनेको होला, म बोलिनँ। त्यही आवाज फेरि आयो, कहाँ झर्ने रे हजुर? म त अचम्मै परेँ, मलाई नै रहेछ। म बानेश्वर, म सत्सङ्ग हुँदै बोलेँ, बल्ल शब्द पुरा गरेँ। त्यो मिठो आवाज मेरो कानमा पर्यो, किन मलाई अर्कै महसुस भएको थियो, तर पनि मेरो ध्यान त्यति उतातिर गएन। डर थियो ममा भाडा नभएको अनि अलि आश्चर्य पनि, चिन्दै नचिनेको मान्छेले मेरो भाडा तिरिदिँदा। कहिल्यै त्यसरी बोल्न नडराउने मान्छे, त्यो दिन अचम्मै भयो, मलाई बोल्न डर लाग्यो। मनमा नै भनिरहेको थिएँ, धेरै धेरै धन्यवाद, तर मुखबाट वाक्य त परै जाओस् एउटा शब्द पनि आएन। मनमा नै लागिरहेको थियो, के सोच्यो होला यो मान्छेले, भाडा तिर्दिँदा पनि धन्यवाद नभन्ने। मेरो मौनता सामु म आफै हारेँ। धन्यवाद भन्न मनबाट कति हिम्मत जुटाउन कोसिस गरेँ, तर मुखले कुनै आवाज निकालेन। बसमा निकै भिड थियो, आजभोलि कति भिड हुन्छ, मान्छे पनि कति हुने होलान्, अब त खुट्टा टेक्ने ठाउँ पनि छैन। नरोक न भाइ, जाम न हो गुरु, जाम, ढिलो भयो। बसमा यस्तै कोलाहल थियो। बल्ल तल्ल हिम्मत जुटाएर त मात्र के भन्न आँटेको थिएँ, हजुर कलेजसम्म पुग्नुपर्ने होला, लाउनुहोस् यो पैसा राख्नुहोस् भन्दै मलाई केही पैसा पनि दिनुभयो। ए होइन पर्दैन, अब त मेरा साथीहरू पनि आउँछन्, म गइहाल्छु, मैले हिम्मत जुटाएर यति बोलेँ। होइन अप्ठ्यारो मान्नु पर्दैन, यस्तो मलाई पनि भएको छ र मलाई थाहा छ यस्तो हुँदाको पीडा, लिनुहोस् भन्दै मेरो हातमा राखिदिनु भयो। म केही बोलिनँ, बोलु पनि कसरी, ल म जान्छु है त, टेक केयर भन्दै उहाँ जानुभयो। बस मेरो मन छोयो एउटा शब्द, टेक केयरले। बस उनको त्यो सिल्की कपाल अनि गोरो अनुहार अनि मुस्कुराउँदा देखिने डिम्पल, मेरो ध्यान अकस्मात उनीतिर गयो। अलि पर पुग्दासम्म हेरिरहेँ, त्यही नजिकैको एउटा अफिसमा काम गर्ने रहेछन् उनी। त्यहाँभित्र छिर्दासम्म र मेरो आँखाले भ्याउन्जेलसम्म मैले हेरिरहेँ, अनि म अलि पर गएँ र साथीहरूलाई भेटिहालेँ। सबै पढाइको कुरा गर्दै थिए, तर म उही कुराको सोचमा व्यस्त थिएँ, किन एक अन्जान अनि अपरिचित तर यत्रो मन। साथीहरूले मतिर हेर्दै भने, ओए के भयो हौ तँलाई, किन चुपचाप छस् त आज?
होइन यत्तिकै मैले भने। फेरि म त्यही कुराको सोचमा थिएँ। कस्तो अचम्मको मान्छे, चिनेको छैन, जानेको छैन, केही नभनिकन भाडा तिरिदिने, त्यति मात्र कहाँ हो र अझ कलेजसम्मको लागि भनेर आफै पैसा दिने। मेरो मनमा कुराहरू खेलिरह्यो। आजभोलिका मान्छेहरू एक एक रुपैयाँको हिसाब गर्छन्, तर उनले मलाई चिन्दै नचिनी 100 रुपियाँ दिएर गइन्। को होले नुनी, घर कहाँ होला, नाम के होला? मेरो मनमा अनगिन्ती प्रश्नहरू उठिरहेका थिए, जुन प्रश्नको कुनै उत्तर थिएन मसँग। भोलिपल्ट फेरि त्यही ठाउँमा आएर उनको पैसा फिर्ता गर्ने र परिचय गर्ने अधुरो सोचका साथ म साथीहरूसँगको कुरामा घुलमेल भएँ। प्रश्न हजार भए पनि मेरो प्रश्नको सम्बन्ध केवल एकजनासँग मात्र थियो। जीवनको यो दौडाइमा कति आए होलान्, कति गए होलान्, तर मेरो मन मात्र उसैको बारेमा किन सोचिरहन्छ? म आफू म थिइन कि जस्तो लाग्थ्यो त्यो दिन। मलाई लाग्थ्यो म सपनाको दुनियाँमा छु, यो केवल एक सपना हो। यो कस्तो महसुस, यो कस्तो आभास मेरो उनीप्रति। भेटेको एक घन्टा पनि भएको छैन, न त म उसँग बोलेको छु, न त उनको नाम थाहा छ, न त उनको काम थाहा छ, न त उनको इनाम थाहा छ। थाहा छ त केवल उनको त्यो मधुरो आवाज, कालो अनि सिल्की त्यो कपाल अनि गोरो अनुहार, त्यसमा मुस्काउँदा देखिने डिम्पल, बस यति मात्र। त्यही पनि हराउँदै थिएँ उसैको दुनियाँमा, जुन दुनियाँको बारेमा अन्जान थिएँ म। साथीहरूले ओए झर्ने होइन आइज भनेपछि पो जसँग भएँ, अनि म हतार हतार अगाडि बढेँ। बसबाट झरेपछि पो बल्ल याद आयो मलाई, आज त मेरो सेमिनार, केही पढ्न बाँकी थियो। बसमा पढौँला भनेको थिएँ, त्यही पनि सुरुमा पैसा ल्याउन भुलेर बिर्सेँ, अनि पछि त्यो डिम्पलवाली उनलाई देखेर भुलेँ। 00 पुरै आज त। जाने हो भाइहरू, हाम्रो कलेज जाने बस आयो। हजुर दाई, हामी सानो माइक्रो बसमा चढ्यौँ। एकैछिन सेमिनारको रिभाइज गर्नु पर्यो भनेर कापी खोल्न मात्र के लागेको थिएँ। ल दाईहरू भाडा दिनुहोस् त, खलासी दाईले भन्नुभयो। त्यहाँदेखि मेरो कलेजसम्म पुग्नको निम्ति 10 रुपैयाँ लाग्थ्यो। डिम्पलवाली उहाँले दिनुभएको 100 रुपैयाँ खर्च गर्न मलाई मन नै लागेको थिएन। मनमा नै लाग्यो हिँडेर गएको भए मास्नु पर्ने त थिएन उनको यो पहिलो चिनो, यो पहिलो उपहार, यो 100 रुपैयाँ। माइक्रो कलेज नजिकै आइपुग्यो। पछि उठाउलास कान्छा भाडा, जा लखेट त्यो बसलाई, जहिले धेरै बस्छ यो साइलो। ड्राइभर दाईले यति भनेपछि खलासी दाई मैले दिएको भाडा नलिइकी जानुभयो लखेट्नको लागि अघिल्लो बस। हे भगवान्, बचत गर्न नजान्ने मलाई किन आज मास्न माया लाग्छ यो पैसा, भन्नुहोस् न, मनमा नै भने। हातमा एउटा 100 नोट अनि नोट मुनि पढ्छु भनेर लिएको कपी हेरिरहेको थिएँ म। कान्छा भन्दै मेरो काकी बसमा उक्लिनुभयो। नाम बसन्त भए पनि मलाई धेरैले माया गरेर कान्छा भनेर बोलाउने गर्नुहुन्थ्यो। अनि कसैले काले यो नाम भन्दा म रिसाउँथेँ, जबकि यति गोरो छु म तैपनि काले भन्थे। घरको सबैभन्दा कान्छो छोरा भएर होला सबैले माया गर्नुहुन्थ्यो र मायाले कान्छो काले भन्नुहुन्थ्यो। काकी कताबाट? हजुर मैले भने। मन्दिर दर्शन गर्न आकी, काकी भन्दै हुनुहुन्थ्यो। भाडा लिन आउनुभयो खलासी दाई। मैले मास्न मन नलागी नलागी हामी दुईको भाडा दिन लागेँ। त्यही समय आमा हुँदा हुँदै कहाँ छोराले भाडा तिर्नु, एक दिन भए पनि खाजा खाएस, काकीले भाडा तिर्नुभयो। तर मैले काकीलाई म हजुरकोमा आउने भनेर भनिनँ, किनकि मलाई भोलि डिम्पलवालीलाई भेटेर चिया पिउनु छ र पैसा पनि फिर्ता जो गर्नु थियो। मेरो पर्स पनि घरमै, काकालाई पैसा माग्दा कति किन चाहियो सबै भन्नु पर्थ्यो। त्यही भएर घरमा नै जाने सोचेर भने। चिन्दै नचिनेको सिल्की उनी, उनले दिएको पैसा मास्न फिटिक्कै मन थिएन। मलाई ढुङ्गा खोज्दा देउता भेटे जस्तै भयो। हे भगवान्, धन्य रहेछौ तिमी, भगवान्लाई पुकारे। एकैछिनमा फेरि जसँगै भाइ, ओहो आज त मेरो सेमिनार राम्ररी हेरेको पनि छैन। म पढ्न लागेँ, एक पाना पढेको छैन। डिम्पलवाली के कुरा मात्र खेलिरहेको थियो मेरो मनमा, मनलाई बुझाउन कोसिस गर्दै पढिरहेको थिएँ म। कलेज पनि आयो, बसबाट झरेर एकैछिन हिँडेपछि आउँथ्यो मेरो कलेज।
एक दृश्यले मलाई त्यतातिर तान्यो, कलेजको बाटो एकातिर तर दृश्य अर्कोतिर तान्यो मलाई त्यो आकृतिले, त्यो सिल्की कपाल डिम्पल वाली उनको जस्तै। म नजिक पुग्न मात्र लागेको थिएँ, ओए कलेज यता हो, कता हिँड्न लागो हो त, मेरो साथीको आवाज आयो। हामी सबैभन्दा मिल्ने साथी थियौँ, जे जस्तो कुरा भए पनि एकअर्कासँग साटासाट गर्थ्यौँ, तर मैले त्यो सबै कुरा लुकाएको थिएँ। नलुकाऊ पनि कसरी, उनीहरूले सुन्ने बित्तिकै उडाइदिन्छन् मेरो कुरा, मलाई पक्का थाहा थियो। त्यसैले जे छ सब आफैमा गुम्साएर राखेको थिएँ। केटा हो एकैछिन है, म मोडिँदै थिएँ त्यो आकृतितर्फ। ह्या हिँड्न के हिँड, कस्तो के बहाना बनाउँछ, आफ्नो सेमिनार छ भनेपछि सुरुमै पुग्नुपर्छ नि, अझै एकछिन रे, के को एकछिन हो र, हिँड खुरुक्क। मैले अगाडिबाट हेर्नै पाइनँ, सिल्की कपाल भएर उभिएको त्यो मान्छे हेर्दा डिम्पल वाली जस्तै थिएन या अरू कोही। फर्की फर्की म त्यो मान्छेलाई हेर्दै हिँड्दै थिएँ, अनि पछि कति फर्केको, केलाई हेरेको, खुरुखुरु हिँड भनेर साथीले कराएपछि पछाडि फर्किन छोडिदिएँ। एकैछिनको हिँडाइपछि हामी कलेज पुग्यौँ। सेमिनार नामदेखि नै डर लाग्ने मलाई अब भने बल्ल दिमागमा अनि मनमा घन्टी बज्न थाल्यो। म पढ्न लागेँ, सर आउनुभयो, सेमिनार दिएँ। मन ध्यान जति सबै उही डिम्पलवाली उनकै वरिपरि घुमिरहेको थियो। के राम्रो हुन्थ्यो, बिग्रियो मेरो सेमिनार। अरू बेला त राम्रै गर्थेस्, आज चाहिँ के भो तँलाई, उनीहरूले सोधे। खै यार के भो मलाई पनि थाहा छैन, मैले भने। केही भएछ भने भन हामीहरूलाई पनि, आज त फरक देखिरहेछस् अरू दिनभन्दा, भन त के भो। मैले पनि बिहानदेखिको सबै कुरा भने साथीलाई। ऊ मजाले हाँस्यो, मलाई त लाग्यो उसको त्यो हाँसोले कलेज नै थर्कियो। ऊ हाँस्दै बोल्दै थियो, हे भगवान्, छिन्नु न जान्नु अनि ढुङ्गाले हान्नु, कुहो कोले भाडा तिर्दिँदैमा अहिलेसम्म उसैको बारेमा सोच्ने, थ पागल, के भन्छस्। होइन कि यार, भेटेदेखि उसैको बारेमा मात्र सोचिरहेछ मेरो मन, आज मेरो मन नै मसँग छैन, भन्न के भएको, मैले भने। हेर, तँलाई तेरो भाडा तिर्दिएको भएर त्यस्तो लागेको हो, धेरै नसोच, कुरो बुझ। मलाई पनि अस्ति यस्तै परेको थियो, एकजनाले भाडा पनि तिर्दिएको थियो, अब म उसकै बारेमा सोच्ने त, कहिले भुलिन्छ, अरूले तिर्दिन्छन्, अरूलाई नि आज तँलाई परे जस्तै पर्ला, त्यति बेला तैँले तिर्देलास् भाडा, यसमा धेरै सोच्नुपर्ने कुरै छैन, धेरै नगुमाई, तँ त्यो कुरालाई तेरो मनबाट अनि तेरो दिमागबाट निकालिदिए, उसले भन्यो। साथीले भनेको कुरा ठिक हो जस्तो लाग्यो मलाई। ठिक भनेस्, अब सम्झिन्न म डिम्पल वालीलाई, मैले भने। मुखले सम्झिन्न भने पनि मनले कहाँ मान्थ्यो र, यो पागल मन, यो मेरो पागल दिमाग उनकै कुरामा घुमिरहेको थियो। मेरो नजरले पनि एक छलको उनको दर्शन पाउँछ कि भनेर खोजिरहेको थियो। एक दुई दिन त लाग्यो मलाई, सिल्की अलिअलि लामो कपाल अनि हल्का गोरो अनि हाँस्दा आउने त्यो डिम्पल मनपर्ने भएर आकर्षण होला उनीप्रति, अचम्मैको साइनो जोडिएको रहेछ उनीसँग, त्यस्तै कपाल भएको कसैलाई देख्यो भने उनी नै हो कि जस्तो लाग्थ्यो मलाई। हिम्मत जुटाएर नजिक जान्थे, तर उनी नभई अरू कोही हुन्थ्यो। साथीहरू भन्थे, होइन यार, कहाँ हराउँछस् आज भोलि, एकपटक भन्दा हाँसेर उडाइदिए, अब त भन्दिनँ भनेर मैले उसलाई भनिनँ। कलेज जाँदा आउँदा बसमा चढ्ने बित्तिकै मेरो नजर बस बहरी नाच्थे, देख्न पाइन्छ कि भनेर। अझ सिट पाउँदा पनि अरूलाई बोलाएर बस्न भन्थे, म भने उभिराख्थेँ, कतै सिटमा बसेकी भए देखिन्छन् कि भनेर। पागल मन, के गर्न खोज्थेँ। मसिनो आवाज सुन्यो भने मेरो कानले उही हो कि भनेर सङ्केत गर्थ्यो र म नजर घुमाएर हेर्थेँ। त्यहाँ भने ऊ नभई अरू नै कोही हुन्थ्यो। हाम्रो पहिलो भेटमा उनी झरेको ठाउँमा गएर मैले मान्छेहरूलाई सोध्ने प्रयास नगरेको पनि होइन। मान्छेहरूले मैले सोद्धा बुझ्थेनन्, बुझुन् पनि कसरी, न त मलाई उनको नाम थाहा थियो, न त उनको घर, न त उनको काम। म भन्थे मात्र, हजुरले यता कतै हल्का गोरी अनि सिल्की कपाल भएकी अनि मसिनो आवाज अनि हाँस्दा डिम्पल पर्ने केटी देख्नु भएको छ। कति मान्छेहरू त मेरो कुरा सुनेर हाँस्थे पनि, कतिले राम्रैसँग भन्थे, देखे छैनौ बाबु। त्यही पनि
उनलाई देख्छु कि भनेर कलेज जाँदा आउँदा सधैँ हेर्ने गर्थेँ। पहिलो पटक मिलन हुँदा पहिलो पटक बिछोड भएको त्यो ठाउँ। हप्ताउँ बित्यो, न त मैले उनलाई भेटेँ न त उनको बारेमा केही खबर नै पाएँ। मैले आफूलाई आफूभित्र नै हराइरहेको थिएँ उनको खोजीमा। भगवान्, मनको खुल्दुली मेटाइदेऊ, को हो ऊ मात्र एकपल्ट भेटाइदेऊ। उनले दिएको 100 रुपियाँ मैले मासेको थिइनँ। 100 त्यो नोट मैले 1000 हेरेँ होला। मलाई याद भइसकेको थियो त्यो नोटमा लेखिएका ती नम्बरहरू। एक दिन कलेज छुट्टी भयो। छुट्टी भएपछि हतार हुने मलाई, खै किन हो किन, त्यो चाहिँ थाहा छैन। अब यस्तो मौका फेरि आउँदैन। आज जसरी पनि उनलाई खोजेरै छोड्छु भन्दै हतार हतार बस चढेँ। अलिअलि जाममा पर्दा झरेर हिँडिहाल्थेँ, अनि जम्मा एक बसबाटै पुग्नुपर्नेमा म 3 फेरेर गएको थिएँ। मानौ कुनै दौड चलिरहेको छ जसमा मेरो जित सुनिश्चित छ। यसरी भाग्दै थिएँ म। म त्यही अस्ति जाँदा देखेको उनको अफिसको तल बसेँ र धेरैसम्म कुरेँ। उनको कुनै आउने छाँटकाट देखिनँ। घडी हेरेँ, 4:50 भइसकेको रहेछ। मेरो आशाको सीमा फेरि बढ्यो किनकि अफिस 5 बन्द हुन्थे। भित्रबाट टक्क हिल लगाएर हिँडेको आवाज मेरो कानमा पर्यो। पक्कै पनि त्यो आवाज उनकै स्यान्डलको हुनुपर्छ, म यस्तै सोच्दै थिएँ। नभन्दै उनी नै थिइन्। मेरो खुसीको सीमा रहेन। एक्कासी उनलाई भेट्दा मेरो श्वासको गति बढ्यो, मेरो मुटुको धड्कन बढ्यो। जब उनलाई मैले भेटेँ, मैले खुसी हुँदै केही बोल्न खोज्दै थिएँ, तर पहिला उनले नै भनिन्, तपाईँ त त्यही अस्ति बस। मैले कुरा नसकिँदै म त्यही हो भनिहालेँ, किनकि हतार थियो मलाई यो सबै कुरा भन्न। तर मेरो मनमा खुसी अनि आशा अझै बढ्यो किनकि उनले पनि मलाई अझै बिर्सेकी रहेनछिन्। मेरो पागल मन केसम्म सोच्न भ्याउँछ। सायद उनले पनि प्रेम गर्ने रहेछन् कि मलाई, यस्तो पनि सोच्न भ्याएँ। त्यसपछि मैले खाजा खानको लागि आग्रह गरेँ, तर मैले खाइसकेको भन्दै थिएन उनी। त्यसो भए कफी खाउन त भनेर भने। उनले हस भनेर मिठो आवाजमै प्रति उत्तर दिइन्। अनि आज यहाँ कसरी, उनले सिधै प्रश्न गरिन्। मैले हतारिँदै हजुरलाई खोज्दै तडपिएको थिएँ म तपाईँलाई देख्न। मेरा मनका भहहरू तपाईँलाई पोख्न आतुर थिएँ म। बल्ल बल्ल आज मौका मिल्यो, स्वर्ग अझै अनुभव भएको छ। मैले यति बोलिहालेछु फ्याट्टै। जब बोलिसकेँ तब पनि मेरो मनमा डर र उत्साहले डेरा जमाएको थियो किनकि उनीसँगको त्यो पहिलो र प्रत्यक्ष भेट थियो। तैपनि मैले हिम्मत जुटाएर यस्तो कुरा गरेको थिएँ। डर लाग्यो, कतै उनले गाली पो गर्ने हुन् कि। त्यसपछि उनले अलि उत्साहका साथ भनिन्, के भन्न खोज्दै हुनुहुन्थ्यो नि त्यस्तो, अनि त्यस्तो के विशेष थियो र मलाई यसरी खोज्न लागि पर्नु भयो। उनले सायद मेरो कुरालाई त्यति गहिरिएर सोचिनन्। मैले भने, मलाई त्यो बल आफ्नो बनेर त्यत्रो गुण लगाउनु भयो, तर मैले एक शब्द धन्यवाद पनि भन्न सकिनँ। म आत्तिएको थिएँ, बसमा नै थिएन मेरो मन। त्यसैले थ्याङ्क यू भन्नको लागि पनि तपाईँलाई भेट्नु थियो। तपाईँलाई एकदमै धेरै धन्यवाद है त्यो दिन हेल्प गर्नुभएकोमा। यति मात्रै, उनले भनिन्। मैले पर्सबाट 100 नोट निकालेँ। उनले दिएको त्यो नोट मैले फोटो सजाए झैँ पर्सको कुनामा थोरै देखिने गरी राखेको थिएँ। त्यो नोट दिनै विचार गरिनँ मैले किनकि उनको त्यो पहिलो उपहार थियो। त्यसले मेरो पर्सको शोभा बढाएको थियो अनि त्यो पर्सभित्र नै मुस्कुराइरहेको थियो उनी जस्तै गरी। सायद उनले दिएको भएर होला जब जब त्यो पैसा देख्थेँ उनको याद आउँथ्यो मलाई। त्यो पैसाको हरेक अङ्क थाहा भइसकेको थियो मलाई किनकि हरेक पल म उनको तस्विर जस्तै गरी हेरिरहन्थेँ। मैले त्यो पर्समा भएको 100 झिकेर दिँदै, अस्तिको तपाईँले दिएको पैसा फेरि पनि थ्याङ्क्स है भनेर भने। तपाईँले त परै सोच्नु भएको रहेछ मैले पैसा फिर्ता गर्नुपर्छ भनेर दिएको वा तपाईँसँग नभएर दिएको हो र। बस अप्ठ्यारोमा सहयोग मात्र त गरेको हो। पर्दैन, राख्नुहोस्, आफ्नोलाई आफ्नैले त सहयोग गर्छन् नि, होइन र। म उनको कुराले निशब्द थिएँ। मन अझै खुसी भयो किनकि उनले मलाई आफ्नो मान्छे भनेकी थिएन। त्यो सुन्दा अझै साहस आयो मलाई। अनि मनको कुरा के भन्छु भन्दै हुनुहुन्थ्यो त, के हो त त्यो कुरा, उनले फेरि सोधिन्।
म अलि डराउँदै थिएँ र केही बोल्न खोज्दै थिएँ। त्यतिकैमा उनको मोबाइल बज्यो। एकछिन है भन्दै फोन उठाइन्। ओहो, कति लामो कुरा, कसले गरेको होला। मलाई हतार भइसकेको थियो यो मनको कुरा भन्न अनि घर जान पनि। फोन राख्दै, ला म त जानुपर्ने भयो, फेरि भेटौँला नि है भनेर उनी जान खोजिन्। मैले कमसेकम आफ्नो नाम त भनेर जानु न भनेर भने। उनले अनु, मेरो नाम अनु हो भन्दै गइन्। अब फेसबुकमै भए पनि कुरा गर्नु पर्ला भन्दै निराशाका साथ घर फर्किएँ। घर पुग्ने बित्तिकै झोला एकातिर फालेँ र फेसबुक खोल्दै सर्च गर्न लागेको त मेरो दिमाग सायद ठिक ठाउँमा नभएर होला। अनुपछि के त सोध्नै बिर्सेछु। फेरि भोलि त्यहीँ गएर भेट्नु पर्यो भनेर फेसबुक बन्द गरेँ। त्यही बेला साथीले मेसेज गर्यो, ओए खुसीको खबर, भोलि त हाम्रो कलेज छुट्टी छ रे। ऊ कति खुसी थियो, तर मेरो लागि अझै एक दिन कुर्नुपर्ने पुरै कालो दिन चाहिँ लाग्यो। यस्तै कुरा सोच्दै म सुतेँ अनि बिहानै साथीकोमा गएँ। सानो प्रोजेक्ट थियो, मैले र साथीले मिलेर गऱ्यौँ। अनि बेलुकातिर म फर्किएँ। आउने बित्तिकै फेसबुक खोलेर हेर्दै थिएँ। एउटा सन्तोष नाम गरेको मेरो पुरानो साथी थियो। उसले र मैले पहिला सँगै पढेको थियौँ। उसले अफिस स्टाफ पिकनिक भनेर फोटो अपलोड गरेको रहेछ। यसो कमेन्ट गर्नु पर्यो भनेर हेरेको त मेरो मन त्यसै रमायो। एकछिन ढुक्कको सास फेरेँ, कारण त्यो तस्विरमा उनी पनि थिएन। हत्त नपत्त त्यो तस्विरमा रहेको उनको चित्रलाई एडिट गरेर मार्क गरेर, ओए यसलाई चिन्छौ भन्दै सोधेँ। उसले अँ चिन्छु, किन नचिन्नु नि, आफूसँगै काम गर्ने स्टाफ हुन् भनेर भन्यो। प्लिज यार, मलाई उसको फेसबुक आइडी देऊ न मैले भने। मेरो आग्रहपछि उसले त फेसबुक नै चलाउँदिन भनेर साथीले भन्यो। त्यसो भए उसको नम्बर देऊ न त मैले भने, तर पनि उसले नम्बर दिन इन्कार गर्यो। केही बेरपछि ललिता खनाल भन्दै एउटा आइडी दियो। त्यो उसको मम्मीको नाम रहेछ, तर चलाउन चाहिँ उनैले चलाउँछिन् भनेर भन्यो। त्यो आइडी पाउने बित्तिकै ज्यापचुप रिक्वेस्ट सेन्ड गरिहालेँ, तर एक्सेप्ट भएन। अनुको फोटो भए नि हुन्छ भन्दै प्रोफाइल खोलेको ओन्ली फ्रेन्ड्सको प्राइभेसी लगाएको रहेछ, कुनै फोटो पनि सो भएन। त्यसो भए उनको नाम अनु खनाल होला भनेर खोजेँ तर भेटिनँ। अनि त्यही मिल्ने साथी सन्तोषलाई फोटो डाउनलोड गरेर सेन्ड गर्न भन्दै कराउन थालेँ। अरे मेरो मोबाइलमा मेरो गर्लफ्रेन्ड भन्दा तेरी वालीको फोटो धेरै भयो भन्दै ऊ हँसाउँदै थियो। उनीसँग बोल्न नपाए पनि फोटो हेरेरै चित्त बुझाइरहेको थिएँ। मैले सन्तोषलाई धेरै बिन्ती गरेपछि अनुको एउटा प्राइभेट आइडी रहेछ लुकेर चलाउने, फुच्ची केटी म भन्ने, यो आइडी लाऊ, यो आइडी पनि चलाउँदी रहेछन् कहिलेकाहीँ, यसमा पनि सेन्ड गर भनेर भन्यो। मैले हस भन्दै रिक्वेस्ट सेन्ड गरेँ, तर एक्सेप्ट नै भएन। सन्तोषलाई धेरै बिन्ती गरेर अनुसँग मेरो कुरा गरेर एक्सेप्ट गर्न लगाएँ। करिब तिन दिनपछि मेरो रिक्वेस्ट एक्सेप्ट भयो। मेरो मनलाई छुट्टै आनन्द आइरहेको थियो। धेरै आँट जुटाएर उनलाई हाई भन्दै मेसेज गरेँ। करिब 15 मिनटपछि रिप्लाई आयो। त्यति भए पनि मलाई धेरै भएको थियो। ओ तपाईँ त त्यही मान्छे होइन भन्दै प्रश्न गरिन्। कसरी थाहा भयो मैले सोधेँ। चिनिहाल्छु नि उनले भनिन्। उनको लागि एउटा स्ट्याटस पनि लेखेँ। मन त त्यति नै बेला परेको थियो जुन दिन तिमी बसमा त्यो सिल्की कपालसँगै मिठो मुस्कानका साथ मेरो भगवान बनेर आएकी थियो। यो पोस्टमा पहिलो लाइक अनि कमेन्ट उसकै थियो। अनि मैले सन्तोषलाई, ओए अनुलाई मैले मन पराउँछु भनेर भन्दैन यार भनेर बिन्ती पनि गरेँ। त्यसले पनि, अरे यार आफ्नै गर्लफ्रेन्डको लागि पनि यति लागि परेको थिएन जति तिम्रो लागि पर्दैछु भनेर करायो। त्यही पनि हस भन्दै अनुलाई भनिदिएछ। केही बेरमा अनुले सन्तोषले भनेको कुरा साँचो हो भन्दै प्रश्न गरिन्। मैले डराएर, होइन होइन त्यसले कुरा बढाएको हो भनिदिएँ। उनलाई होइन भनेर त भने, तर मेरो मन मान्दै मानेन। जेठ 17 गते जुन दिन मेरो जन्मदिन पर्थ्यो त्यही दिनको अवसरमा एउटा स्ट्याटस पोस्ट गरेँ। आज कसैलाई प्रेम प्रस्ताव राख्दैछु, डर छ एक्सेप्ट हुँदैन भन्ने। तर त्यसमा अनुले, नडराउनु न, प्यार किया तो डरना क्या, सफल होस् तपाईँको प्रेम, यही छ जन्मदिनको शुभकामना भन्दै कमेन्ट गरिन्, जसले मलाई हिम्मत दिलायो।
अनि यत्तिकै रातको 9 बजे मैले उनलाई प्रेम प्रस्ताव राखेको थिएँ। जुन दिनदेखि तिमीलाई देखेँ त्यसै दिनदेखि मन पराएको छु। धेरै कोसिस गरेर तिमीसँग बोल्न पाएँ अनि मनभित्रको कुरा गुम्स्याएर राख्न सकिनँ र आज तिमीलाई प्रेम प्रस्ताव राख्दैछु। म तिमीलाई माया गर्छु धेरै धेरै। रियली आई लभ यु मोर देन एनिथिङ एल्स। एकैछिन मन निकै डराएको थियो। उनले के जवाफ दिन्छन् भनेर मन आतिरहेको थियो। करिब 15 मिनटपछि उनको रिप्लाई आयो, आइएम सो सरी, आइएम अलरेडी प्याक्ड। खै किन किन उनको त्यही जवाफले होला मेरो आँखाबाट अनायासै आँसुको बर्सात भयो। त्यही पनि सरी भन्दै मेसेज गरे। ममाथि सिङ्गो आकाश खसे जस्तै भयो। जब उनीबाट त्यो प्रतिउत्तर मैले पाएँ मलाई किन किन जिन्दगीको सबैभन्दा दुःखको पल त्यही हो जस्तो महसुस भएको थियो। सायद यसभन्दा अघि न त कसैलाई मन पराएको थिएँ न त यस्तो पल नै आएको थियो। त्यसैले होला सायद हरेक दिन अब मेरो लागि अन्धकार हुनेछन् जस्तो लाग्दै थियो। मैले कलेज नजाने निर्णय गरेँ। म केही दिन गइन पनि। आमालाई बिरामी भएको भन्दै नाटक गर्थेँ अनि सुतेर बस्थेँ। मेरो दुःखको साथी मोबाइल थियो। हरेक दिन म अधुरा प्रेमका स्ट्याटसहरू पोस्ट गरिरहन्थेँ। साथीहरू मलाई सोध्थे, किन नआएको आजकल, के भएको छ, केही भएको छ भने भन, यस्तै भनेर। अलि सन्चो नभएर हो भनेर झुट बोलिदिन्थे सबैसँग। यस्तै गरी चल्दै थियो मेरो दिनहरू। अब म भोलिदेखि चाहिँ कलेज जानु पर्यो भनेर सोच्दै थिएँ। यत्तिकैमा अनुको मेसेज आयो। उत्साहित भएर खोलेँ। अस्ति गरेको मेसेजको रिप्लाई आएको रहेछ। सरी भन्दै मेसेज गरेको थिएँ। उताबाट इट्स ओके भनेर रिप्लाई आएको रहेछ। मैले केही मेसेज गरिनँ त्यसपछि। मैले तिमीलाई पाउन सकिनँ तर तिमी त मेरो पहिलो प्रेम थियो। म मरेर बाँचे जस्तै भएको छु। त्यसैले प्लिज मलाई माफ गर अनि फेसबुकमा पनि ब्लक गरिदेऊ। मैले उनलाई यति लेखेर मेसेज पठाएँ। उनले पनि हस भन्दै मलाई ब्लक गरिन्। म रुन मात्र सकिरहेको थिएन। मेरो दिनहरू अरूभन्दा बेग्लै भइसकेका थिए। सायद मेरो पहिलो अनुभव अनि पहिलो प्रेम भएर होला उनीप्रति म त्यति आकर्षक भएको पनि। किन हो किन, खै उनी नजिक हुँदा मलाई बेग्लै अनुभव हुन्थ्यो तर अब त्यो पनि रहेन। साथीहरू कलेजमा अनेक केटीसँग मेरो नाम जोडेर जिस्काउँथे तर पनि उनी जस्तो मिठास अनि त्यो प्यार अनि त्यो प्रेम मैले अरू कसैमा पाउन्नथेँ। खै किन हो, के थियो उनीमा त्यो त मलाई थाहा नै थिएन। तर पनि बस यति थाहा थियो कि म फिदा जो थिएँ उनीसँग। तर एकतर्फी यस्तै सोचेर तनावका साथ सुतिरहेको थिएँ। मेरो मोबाइलमा घन्टी बज्यो। रातको यस्तै 10 बजेको थियो। उनले फेरि अनब्लक गरेछिन्। मेसेज आयो मलाई, सुन्नु न भन्दै। उनको त्यो मेसेजले अलिकति भए पनि सान्त्वना दिलायो। किन किन मनमा छुट्टै खालको तरङ्ग मचियो अनि मैले पनि आत्तिँदै भन न भनेर मेसेज गरेँ। उनले अस्ति नै भनेका सबै कुरा झुटा हुन्, मैले यत्तिकै भनेको है भन्दै मेसेज गरिन्। मेरो मन त यसै फुरुङ्ग भयो। अनि हो र अस्ति चाहिँ किन झुट बोलेको त भनेर सोधेँ। उनले बस हजुरको मनको कुरा बुझेको थिएँ, हजुरले कस्तो रियाक्ट गर्नुहुन्छ भनेर बुझ्दै थिएँ तर यहाँभन्दा धेरै कन्ट्रोलै गर्न सकिनँ। उनले भनिन्, म एउटा कुरा भन्छु मान्नुहुन्छ? उनले सँगै सोधिन्, मेरो हात एकचोटि थामिसकेपछि कहिले पनि छोड्न पाउनुहुन्न है त? उनको मेसेजले मेरो पाउ त जमिनमा नै थिएन। नाच्दै थिएँ म। मैले पनि खुसी हुँदै हुन्छ नि किन नहुनु भन्दै जवाफ फर्काएँ। बस मेरो जिन्दगीको दोस्रो खुसीको दर्जा लियो उनको त्यो कुराले। पहिलो मेरो जन्मदिने आमाप्रति थियो। आमा मेरो पहिलो खुसी हुनुहुन्थ्यो अनि दोस्रोमा उनी। त्यसपछि उनी र म बल्ल प्रेम सम्बन्धमा गाँसियौँ। पहिलोचोटि कसैसँग प्रेम सम्बन्धमा बाँधिएको थिएँ। अनौठो महसुस भइरहेको थियो। हामीले आफ्ना परिवारको बारेमा केही कुरा गऱ्यौँ। उनको परिवारमा एकजना बहिनी पनि रहेछन् अनि दाई र उनी। मैले पनि आफ्नो बारेमा सबै कुरा उनलाई सेयर गर्थेँ। म कलेज जान्थेँ अनि फर्किँदा उनलाई कुरेर बस्थेँ। उनको अफिस बाहिर होटेलमा त्यहाँको साउनीको लागि दैनिक ग्राहक जस्तै भइसकेका थियौँ हामी। उहाँले पनि जिस्काउने गर्नुहुन्थ्यो।
के हो बाबु, आज त आइनन् जस्तो छ नि नानी, यस्तै भन्दै र सँगै घर आउँथ्यौँ। बसको अन्तिम सिटमा बसेर अनेक गफ गर्दै फर्किन्थ्यौँ। कहिल्यै नछोड्नु है मलाई, भावुक हुँदै भन्ने गर्थेन उनी। छोड्छु जस्तो लाग्छ र म मुस्कुराउँदै जवाफ दिन्थेँ। यसरी नै दिनहरू चलिरहेका थिए। हामी एकअर्काको साथमा निकै रमाइरहेका थियौँ। एक दिन कुराकानीको क्रममा अब हामी कतै घुम्न जाउँ न भनेर उनले प्रस्ताव राखिन्। मलाई पनि मन नभएको त कहाँ हो र, बस भन्न मात्र सकिरहेको थिइनँ। त्यसैले हुन्छ कहाँ जाने भनेर सोधेँ। लेक साइड भनेर उनले भनिन्। मैले हुन्छ कहिले जाने भनेर सोधेँ। अब आउँदो शनिबार जाउँ न त ल, उनले प्रस्ताव राखिन् र मैले सिधै हुन्छ भनिदिएँ। मेरो मन त कति खुसी थियो। उनीसँगको पहिलो प्रेम अनि पहिलो घुमाई, कहिले आउला त्यो शनिबार, म आतुर थिएँ। गाडीबाट झर्ने बेला पनि आइपुग्यो। उनले ल म जान्छु है भनेर भनिन् र गइन्। फेरि मैले त नम्बर माग्नै बिर्सेछु। हत्तेरी, हामी प्रेम सम्बन्धमा बसेको यतिका दिन भइसक्यो तर अहिलेसम्म एकअर्काको नम्बर लिएका छैनौँ, कस्तो अचम्म है। घर पुगेँ, आमाले सोध्नुभयो कस्तो हुँदैछ हो तेरो पढाइ। आमाले एक्कासी यो प्रश्न सोद्धा त एकदमै हात्तिएँ। मनमा डर आयो किनकि केही दिनपछि मेरो जाँच आउँदै थियो। पढाइमा त मेरो ध्यान अलिकति पनि थिएन। किताब हेऱ्यो अनु मेरो दिमागमा आउँथिन्। त्यही पनि अँ ठिकै छ, आमालाई ठाटेँ मैले। पढाइमा ध्यान दिउँ कि प्रेमिकालाई, दोधारमा थिएँ म। पढाइमा दिउँ, मेरो पहिलो प्रेम थियो, छुट्ला कि भन्ने डर एकातिर, नदिउँ पढाइ बिग्रने डर अर्कोतिर। पढाइतिर नै ध्यान दिँदै अनुसँग कुरा गर्दै घरमा दिन बिताउन थालेँ। अनि कलेजमा हुँदा उनलाई सम्झेर बस्थेँ। त्यसपछिका दिनहरू झन् रमाइलो हुँदै गयो। भोलिपल्ट मैले घर फर्किँदा नम्बर देऊ न भन्दै मागिन्। उनले अँ तपाईँको नम्बर दिनु त, म फोन गर्छु भनेर भनिन् अनि सेभ गर्नु भनेर भनिन्। मैले दिएँ, उनले मिस्ड कल गरिन्। मैले मुटु भनेर सेभ गरेँ। भोलि शनिबार, भोलि घुम्न जाने प्लान थियो। मन फुरुङ्ग बनाउँदै घर फर्कियौँ। मलाई आजको रात कति बेला कट्ला र भोलिको दिन आउला जस्तो भएको थियो। जसो तसो उनको कल्पनामा रमाउँदै, उनको बारेमा सोच्दै त्यो रात कटाएँ। भोलिपल्ट बिहान चट्ट कालो शर्ट, पाइन्ट र सेतो जुत्ता अनि कालो चस्मा लगाएर उनलाई भेट्न गएँ। उनी त्यही परको चोकमा बसेकी थिइन्। परैबाट चिने मैले। रातो कुर्ता सुरुवालमा सजिएकी थिइन् उनी। त्यो चोक नै उज्यालो थियो उनको त्यो सुन्दरताले। ओहो, आज त कति राम्री भएर आएँ कि, मैले भने। उनी हाँसिन्। हामी बसमा चढ्यौँ। अन्तिम सिट हाम्रै लागि खाली गरे जस्तै दुई सिट खाली थियो। हामी बस्यौँ बसमा। तिमीलाई नभेटु म यो मन डराउँछ, तिमीलाई नदेखु म यो आँखा रसाउँछ भन्ने गीत बजिरहेको थियो जुन मसँग मिलिरहेको थियो। साँच्चै मलाई त्यस्तै हुन्थ्यो जब उनलाई एकछिन देख्न पाउँदिन थिएँ। मलाई कस्तो कस्तो अजीब लाग्थ्यो जब उनलाई भेट्न पाउँदिन थिएँ। उनीसँग गफ गर्दै गर्दै त्यो गीतमा रमाउँदै हामी लेक साइड पुग्यौँ। लेक साइडतिर केही बेर कुरा गऱ्यौँ र घुम्यौँ। म अलि लजाउँथेँ प्रत्यक्ष भेटेर बोल्दा। उनको कुरामा होमा हो थपिरहेको थिएँ। केही बोल्नु न, उनले भनिन्। के भनौँ भन्नुभयो र मैले जाउँ खाजा खाउँ भनेर भने। मलाई त्यति कुरा गर्न आउँदैन थियो। सायद उनलाई अल्छी लागेर होला उनले मलाई सोधेकी। अनि हस भन्दै हामी आवास क्याफेमा खाजा खान गयौँ। खाजा खाएर केही बेर लेक साइडमै घुम्यौँ र घर फर्कियौँ। उनलाई घरसम्म पुर्याउनको लागि म अलि परसम्म गएँ। हिँड्दै गर्दा उनले भनिन्, मेरो साथीलाई मैले तपाईँको फोटो देखाएकी थिएँ, हजुर त कस्तो राम्रो हुनुहुन्छ अरे, साथीले यस्तै भन्दै थिए। उनको कुरा सुनेर थोरै लजाउँदै मैले भने, साँच्ची कस्तो राम्रो है हजुर, भन्दै उनी कुरा गर्दै थिइन्। उनको कुरा सुनेर म त कस्तो लजाउन थालेछु। उनी निकै खप्पिस थिइन् गफ गर्न, तर म भने केटीसँग बोल्न भनेपछि एकदमै डराउने, कुरा गर्न एकदमै लजाउने। उनको त्यो कुराले मुसु मुसु हाँसे मात्र, केही जवाफ दिनै सकिन। ठ्याक्कै उनको घर नजिकै आइएछ अनि उनले मलाई, उत्या हेर्नु न,
ऊ त्यो खैरो रङको मेरो घर हो, कहिलेकाहीँ आउँदा पस्नु न है भनेर भनिन्। मैले पनि स्वीकृति सूचक टाउको हल्लाएँ अनि हामी त्यहाँबाट छुट्टियौँ। उनलाई उनको घरको चोकमा पुर्याएर आफ्नो घरतिर जाँदै थिएँ। उनले हातको इसाराले टाढैबाट चुम्बनको इसारा गरिन्। मैले पनि सोही अनुसार फर्काएँ अनि घरतिर आएँ। घर गएर अब त पढ्नुपर्छ, अब इक्जाममा ध्यान दिनुपर्छ भनेर पढ्न खोज्दै थिएँ। किताब हेरि नै रहेको थिएँ, यत्तिकैमा एक्कासी फेरि उनको मेसेज आयो। घर पुग्नुभयो? मैले अँ अघि नै भनेर भने। अनि किन फोन नगरेको मलाई? उनले रिसाए जे प्रश्न गरिन्। एकछिनमा गर्छु सोचेको थिएँ मैले भने। अनि सुन्नुहोस् न उनले लेखिन्, मैले मेसेज हेरेँ। बल्ल बल्ल पढाइमा ध्यान दिनु पर्यो भनेर किताब मात्र के हेर्दै थिएँ, फेरि उनको त्यो मेसेजले मेरो मन भताभुङ्ग भयो, मन आत्तियो मेरो। जब पढिरहेको थिएँ उनले फोन गरेर अनलाइन आउनु भनेर भनिन्। म पनि केही कुराको वास्ता नगरी छिटो छिटो डाटा प्याक लिनु पर्यो भनेर हेर्दै थिएँ। मोबाइलमा पैसा रहेनछ, तुरुन्तै पसल गएर रिचार्ज हालेँ अनि कुरा गर्न थाल्यौँ फेरि। अनेकौँ कुरा चल्थे हाम्रा फेसबुकमा। उनले आज हामी रातभरि कुरा गरौँ न भन्दै मेसेज गरिन्। मलाई पढ्नु थियो भन्ने थाहा हुँदा हुँदै पनि मैले उनको त्यो कुरा टार्न सकिनँ र कुरा गर्ने फैसला गरेँ। जहाज आउन अब एक हप्ता मात्र बाँकी थियो, तर मैले पढाइको त कुरै छोडौँ। कलेज जाँदा केही जानेका कुरा पनि उनीप्रतिको लगावमा गुमाइसकेको थिएँ। सामान्य कुरा हुँदै गएको थियो, उनले मेरो तारिफ गरिरहेकी थिइन्, मैले पनि सुन्दै गएँ। उनलाई कुनै तनाव थिएन किनकि उनी ब्याचलर सकेर बसेकी रहेछन्। केही समय अगाडि मात्र उनले चौथो वर्षको जाँच दिएर बसेकी रहेछन्। मभन्दा केही सिनियर रहेछन् उनी उमेरमा पनि। साँचो थियो प्रेममा उमेरले फरक पार्दैन भन्ने कुरा, त्यो हामीमा पनि मिलिरहेको थियो। यो कुराले न त उनलाई फरक परेको थियो न त मलाई नै। तर कठै म मायामा यसरी फसेको थिएँ कि मेरो बोर्ड परीक्षा आउँदा पनि मायालाई प्राथमिकता दिइरहेको थिएँ। केही छैन, पढाइभन्दा ठुलो माया हो भन्ने सोचले उसलाई साथ दिँदै थिएँ। बोल्दै जाँदा हामी बीच अनेकौँ कुरा हुन थाल्यो। त्यत्रो रातभर कुरा गर्दा अरू दिन एकछिन अनिदो पनि बस्न नसक्ने म उनका लागि पुरै रात जागराम बसेको थिएँ। कुरै कुरामा मैले सोधेँ, तिम्रो मभन्दा पहिला कोही प्रेमी थियो कि थिएन? उनले अह थिएन, तपाईँ नै मेरो पहिलो प्रेमी हो भनेर जवाफ फर्काइन्। म पनि ढुक्क हुँदै कुरा गर्दै गएँ किनकि उसको पनि म जस्तै पहिलो प्रेम रहेछ। हामी कुरा गर्दै थियौँ, म निन्द्रा खप्न सक्दिनँ थिएँ, तैपनि उनको लागि रातभरि अनिदो भयो। तर उनी भने 2 बजे नै निदाइछिन्। अनि बिचहरूमा उनको मेसेजको प्रतीक्षा गर्दा गर्दै कुन बेला निदाएँ पत्तै भएन। भोलिपल्ट बिहानै उठेर साथीकोमा पढ्न जान्छु भनेर निस्किएँ। साथी लगातार कलेज गएको थियो अनि नोट पनि सबै थियो उसँग। हामीले मिलेर पहिलो दिनको जाँचको तयारी गऱ्यौँ। ओबीको जाँच थियो पहिलो दिन, करिब करिब पास पाइन्छ कि भन्ने लाग्यो मलाई। अब अर्को विषय पढाउन भन्दै उसले किताब झिक्यो, तर मेरोमा फेरि मेसेज आयो। मैले बाँकी पछि पढाउँला भन्दै उबाट बिदा भएँ। घर जान साथ फेसबुक खोलेर उनको मेसेज हेरेँ। सरी भनेर लेखेकी रहेछन्, छिट्टै निदाको भएर होला। आफ्नो मनलाई सम्हालेर उनीसँग कुरा गर्न थालेँ। म पढाइमा भन्दा पनि उनीतिरै आकर्षित थिएँ, सायद पहिलो मायाको ताकत थियो यो या त आकर्षण। मेरो अब भोलि जाँचको दिन थियो, तर म भने अझै पनि उसँगै मस्त प्रेमका कुरा गरेर पढ्दै थिएँ। मेरो मम्मी सानो कामले गाउँ जानुभएको थियो, मम्मीले गाली गर्नुहोला भन्ने डर पनि थिएन। अनि अनुले फेरि हामी भेटौँ न भन्न थालिन्, मैले पनि हुन्छ भने। उनी हाम्रै घरतिर आउने कुरा गरिन् आफ्नो साथीसँग, मैले पनि हस भने। हामी बोलेको करिब 1 घन्टापछि उनी आइपुगिन्। उनीसँग एक अर्की साथी पनि आएकी थिइन्। म त लाजले पुतुक्कै, किनकि म अलिकति पनि बोल्न सक्दिनँ थिएँ। पानी पिउँ न भन्दै जिस्काए उनी र उनकी साथी भएर। मैले एक गिलास पानी लिएर आएँ। अनुले पानी पिए सँगसँगै त्यो जुठो गिलास मलाई दिएर, ल हजुर पनि पिउनु माया बढ्छ रे भनेर भनिन्। अनुको साथीले पनि मलाई जिस्काउँदै थिइन्। म पनि झन् खुसी हुँदै पानी पिएँ। उनीहरू हाँस्दै थिए।
अब हामी जान्छौँ है भनेर उनीहरू बिदा भए। म लागेँ भोलिको जाँचको तयारीतिर। भोलिको त्यति डर थिएन मलाई, किनकि साथीसँग मिलेर भए पनि अलिअलि पढेको थिएँ। यस्तै कुरा गर्दै नपढिकनै मैले मेरो चारवटा जाँच सकाएँ। भनिन्छ नि, जहाँ प्रेम त्यहाँ विश्वासको जरुरत पर्छ। हो रहेछ, विश्वासका साथले उनीसँग मस्त गफ गर्दै नपढिकन जाँच दिएँ। राम्रै भयो मेरो चारवटा जाँच त, त्यस्तो बिग्रेको पनि थिएन। किनकि म मेरो साथीहरूसँग नजिक परेकोले उनीहरूसँग मैले सहयोग मागेको थिएँ। इक्जाम दिएर घर फर्किँदा साथीहरूले मलाई अनुको नामसँग मेरो नाम जोडेर पनि जिस्काउँथे। म भने मख पढ्थेँ उनको नाम सुन्ने बित्तिकै। अनि फेरि ऊ त तँभन्दा सिनियर रे नि त, अब त दिदी भन्नुपरू अनि अलि सुहाउँछ तँलाई भन्दै अनेक खिसी गर्थे। म भने ती मजाकहरूलाई त्यसै कुरामा उडाइदिन्थेँ। म घर पुगेँ। त्यस दिन पनि करिब रातको 12 बजेसम्म कुरा गऱ्यौँ। भोलि मेरो जाँच अन्तिम थियो। कति बेला सकिएला र उनीसँग दिनरात कुरा गर्न पाउँला भनेर सोच्दै थिएँ म। इक्जाम सकिएपछि उनीसँग रम्न पाउनुको खुसी अलग्गै थियो मेरो मनमा। मेरो अन्तिम परीक्षा थियो त्यो दिन। म जाँच सकेर आएँ। मनमा छुट्टै आनन्द आइरहेको थियो, किनकि अब त अनुसँग बोल्नलाई न त परीक्षाको डर थियो न त अरू कुराको नै। घर पुग्ना साथ फेसबुक खोलेँ। उनले मेसेज गरेकी रहेछन् सुन्नुहोस् न भनेर। मैले भन न भन्दै फर्काएँ। उनले होइन, यो फेसबुक छ नि, यसलाई डिएक्टिभेट गरिदेऊ न भनेर भनिन्। किन र, के भयो मैले सोधेँ। यो बन्द गर्नु अनि अर्को खोल्ने जहाँ तपाईँ र म मात्र कुरा गर्न सकौँ उनले भनिन्। यसो भनेको सुन्दा मलाई झनै खुसी भयो। हस् भने अनि गर्नुपूर्व को कोसँग बोल्दै रहेछन् हेर्नु पर्यो भनेर खोलेर हेरेँ। यसो फेसबुक खोल्ने बित्तिकै हाई बेबी किन लेट भनेर मेसेज आयो। त्यो मेसेजलाई इग्नोर गर्दै अर्को मेसेज हेर्दै थिएँ। मेसेज बक्समा गएर फेरि त्यही नामबाट अर्को मेसेज आयो। ओइ काली, रिसाको सरी भने त डार्लिङ, यस्तै यस्तै। मलाई रिस उठ्यो। को रहेछ अनुलाई यसरी जिस्काउने भनेर उसको मेसेज हेरेको त म छाङ्गाबाट खसे जस्तै भएँ। मलाई गाह्रो भयो, चिट चिट पसिना आयो, मुटु जोडले काम्यो, म माथि ठुलो वज्रपात भयो। तर पनि रुँदै आफूलाई सम्हाल्दै माथि माथिका पहिलाका मेसेजहरू स्क्रोल गर्दै थिएँ। मसँग भएका कुराहरू भन्दा पनि दोब्बर कुरा उसँग भएका थिए अनुको। अनुले उसको नाम मेरो मुटु भनेर सेभ गरेकी रहेछ। उसको प्रोफाइल हेरेँ, साजन रहेछ उसको नाम। मैले मेरो नामबाट उसलाई रिक्वेस्ट पठाएँ। अनि त्यही बेला फेरि रमेशको मेसेज आयो। ओए, आजकल त हामीलाई त बिर्सिस् त तैँले, होइन हामी साथी होइनौँ र भनेर रमेशले लेखेको थियो। रमेशको मेसेज आउने बित्तिकै मैले रमेशको प्रोफाइल खोलेर हेरेँ। म्युचुअल फ्रेन्डमा साजन पनि थियो। सायद रमेशलाई साजनको बारेमा थाहा रहेछ। अब ऊबाट कुरा बुझ्नु पर्यो भन्ने सोचेर आँसु पुस्दै उसको फेसबुक डिएक्टिभेट गरिदिएँ अनि एउटा नयाँ फेसबुक पनि बनाएर उसलाई दिएँ। मलाई किन उसँग बोल्न मन नै थिएन। रिस उठेको थियो तर पनि केही भनेन। फेरि केही भन्लिन् भन्ने डर थियो अनि माया जो गर्थेँ त्यसैले उनलाई केही भन्न सकिनँ। मैले सधैँ जसो प्राय सोधिरहन्थेँ, तिम्रो अर्को कोही प्रेमी छ कि छैन भनेर। उसले सधैँ नाइ भन्थिन्, तर सायद उनले एकपटक मात्र भनिदिए कि भए म कहिले पनि उनको मायामा तगारो भन्ने थिएन, उनको जिन्दगीमा आउने थिएन। तर उनले त्यो पनि भनिनन्, बस तडपाइरहन्। त्यसपछि मैले उनलाई मेसेज गरेँ, भेटौँ न हामी, एउटा सानो कुरा गर्नु थियो तिमीसँग भनेर। उनले मेसेज फर्काइन्, सन्चो नै छैन, जान पाउँदिन होला यार, नरिसाऊ ल, भोलि हस्पिटल जानुपर्नेछ। मैले पनि हस्पिटल जान्छु भनेकोलाई कसरी नाइ भन्न सक्थेँ र, त्यसैले हुन्छ भनिदिएँ। अर्को दिन हामी दिउँसभरि केही बोलेनौँ, किनकि मलाई बोल्न मन नै थिएन। खै किन एकदमै अनौठो महसुस भइरहेको थियो। मेरो दिमागमा बस त्यो साजनले अनुलाई लेखेको त्यो मेसेज, अनुले साजनलाई लेखेको मेसेज अनि उनीहरू भएको त्यो सम्झौताहरू, त्यही कुराहरू खेल्दै थिए। म दिउँसभरि आफ्नो पहिलो डेटिङ गरेको ठाउँ लेकसाइड त्यही ठाउँमा गएर बसेँ अनि आफ्नै पुरानो कहानी सम्झिँदै रुँदै बसेको थिएँ। तर एक्कासी मैले रमेशलाई सम्झिएँ अनि घर आएर चट्ट फेसबुक खोलेँ। फेसबुकमा साजनलाई फेरि रिक्वेस्ट क्यान्सल गरेर फेरि पठाएँ।
तर एक्सेप्ट भएन। सायद अफ होला, आएपछि गर्छ भनेर बसेँ। त्यति बेला करिब रातिको 9 बजेको थियो। उनको मेसेज आयो, कान्छु भन्दै। मैले पनि मन दुखाई दुखाई हजुर भन्दै जवाफ फर्काएँ। अनि के भन्यो त डाक्टरले, के भएछ भन्दै रिपोर्ट मागेँ। उनले कुरा टारिन्। अनि खाना खानुभयो भन्दै सोधिन्। मैले जसरी पनि रिपोर्ट चाहियो भन्दा उनले मामुलाई दिएको खोइ कहाँ राख्नु भएछ, आएपछि दिन्छु ल भन्दै कुरा मिलाइन्। म पनि बिचरा विश्वास गरिहालेँ। यसरी केही दिनहरू बिते। म उनलाई सिधै सोध्न पनि सक्दिनँ थिएँ। म भित्र भएको पीडा उनलाई पोख्न पनि सक्दिनँ थिएँ। कता कता शङ्का लाग्थ्यो, तर कता कता होइन कि जस्तो पनि लाग्थ्यो। तर मलाई शङ्का भने निकै लाग्न थालेको थियो। मैले केही दिनदेखि फोन गर्नु पर्यो भनेर फोन लगाउँदा पनि निकै फोन बिजी आउन थालेको थियो। तर बिस्तारै बिस्तारै हरेक दिन नम्बर बिजी मात्र होइन, स्विच अफ पनि आउन थाल्यो। म रुन्थेँ, कराउँथेँ, एकान्तमा गएर चेच्याउँथेँ, तर मेरो पीडा सुन्ने कुनै थियो र ब्याचलरको अन्तिम अन्तिममा थिएँ म। तर लाग्दै थियो अब जिन्दगीको नै अन्त्यमा छु। मैले मोबाइल पनि फालिदिएँ अनि सम्पर्कविहीन बसेँ केही दिन। आँखामा हरेक पल आँसुको बर्सात हुन्थ्यो। धेरैपछि मैले फेसबुक खोल्दै एउटा स्ट्याटस राखेँ। जिन्दगीसँग हारेको मान्छे शिथिल बन्दो रहेछ, आँसुहरूले उसको परेली टिल्पिल बन्दो रहेछ। मलाई जसरी हुन्छ उसको सम्बन्धको बारेमा थाहा पाउनु थियो साजनसँगको। मनमा शङ्का त थियो उनीहरूको च्याट पढेपछि, तर पनि म एकपटक कुरा क्लियर गर्न चाहन्थेँ। तर खै किन मसँग अनुलाई यो बारेमा प्रश्न गर्ने आँट नै थिएन। धेरै पटक उनको झुट पक्रिएको पनि हो, तर पनि मैले उनलाई औँला उठाउन सकिनँ। माया अन्धो हुन्छ भन्छन् नि, खासमा मायामा परेपछि प्रेमीको मन अन्धो हुँदो रहेछ। गलत भएको देख्दा देख्दै पनि उसले त्यो कुरालाई नजरअन्दाज गरेर उसलाई पाउने कोसिस गर्दो रहेछ। एक दिन फेसबुक चलाउँदै थिएँ। निकै दिन पहिला नै साजनलाई रिक्वेस्ट पठाएको थिएँ, तर उसले मेरो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेको थिएन। मैले मेरो साथीको मद्दतबाट उसलाई फेसबुकमा एक्सेप्ट गर्न लगाएँ र मेसेज पठाएँ। 2 दिनपछि बल्ल उसको मेसेजको रिप्लाई आयो। सुरुमा त मैले रमेशको साथीको रूपमा कुरा गरेँ र बिस्तारै अनुको बारेमा सोधेँ। उसले ढुक्क भएर मेरी प्रेमिका हुन् उनी भनेर भन्यो। म त सहन नसक्ने भइसकेको थिएँ, तर पनि आफूलाई सम्हाल्दै उसलाई उसको सम्बन्धको बारेमा सोधेँ। उसले विस्तारमा बतायो। मेरो र अनुको सम्बन्ध सुरु भएको 4 वर्ष भयो। ऊ निकै भौतिक कुरामा रमाउने भएकोले बिचमा केही समय हामी बीच खटपट पनि भएको थियो, तर पछि फेरि हामी एक भयौँ। मसँग छुटेको बेलामा एउटा बेवकुफसँग बोलेको थिएँ पनि भन्थिन्। अनि उसले त प्रेम प्रस्ताव पनि राखेको थियो, तर मैले बाल दिन उसलाई भनेर मलाई अनुले भन्दै थिइन्। अनु कति सोझी छिन्, तर आजकलका केटाहरू सोझी केटी त देख्नै हुँदैन है, यस्तै भन्दै थियो ऊ। मैले बुझेँ, अनुले मसँग बस समय कटाउनको लागि मात्र खोजेकी रहेछ। साजनलाई बधाई दिएँ र केही नभनी च्याट बन्द गरेँ। भोलिपल्ट साजनले फेसबुकको स्टोरीमा अनु र उसको हात समातेको फोटो हालेको थियो। मैले त्यो हेर्न सकिनँ र साजनलाई फेसबुकबाट ब्लक गरिदिएँ। साथीहरूलाई थाहा भइसकेछ कि अनुले छोडिसकिन् भन्ने कुरा। मलाई भेट्न आए, सम्झाए, तर म सिर्फ ती बितेका पलहरूलाई सहारा बनाएर बाँचिरहेको थिएँ। त्यो वर्ष पुरै म त्यही अनुले दिएका वेदना र चोटलाई सँगालेर दुनियाँमाझ देखावटी हाँसुका साथ अघि बढ्ने प्रयास गरिरहेको थिएँ। मैले अनुलाई विश्वास गरेर टुटेपछि अब सायद कसैलाई विश्वास गर्दिन अझै भएको थियो। मलाई झट्ट कसैको विश्वास लाग्दैन थियो, कारण उही थिए। मुटुभरि चोटहरू बोकेर कलेज जान्थे कहिलेकाहीँ। कति साथीहरू नजिकिन खोज्थे, तर म वास्तै गर्दिनथेँ। यसरी नै 1 वर्ष बित्यो। ऋतु भन्ने साथी एकदमै मिल्न खोज्थिन्। उनीसँग कुराकानी पनि गर्थेँ, तर पनि म त्यति मनदेखि नजिक कोहीसँग भएको थिएन। एक दिन मलाई ऋतुले प्रेम प्रस्ताव राखिन्। उनले भनिन्, म तपाईँलाई पहिलेदेखि नै प्रेम गर्थेँ। मैले कहिले पनि यो कुरा भन्न सकिनँ र मौका पनि मिलेन। आफ्नै मनभित्र यो सबै कुरा गुम्साएर राखेकी थिएँ। त्यसमाथि हजुर अरूसँग नै प्रेम गर्नुहुन्छ सुनेपछि त मेरो जिउने आधार पनि बन्द भए जस्तै भएको थियो। त्यसपछि त भन्ने कुरो नै आएन। तर विगत केही समयदेखि तपाईँको बारेमा थाहा पाएँ।
साथीहरूले पनि भन्दै थिए तपाईँ कति टुट्नु भएको छ भनेर, र आज मौका मिल्यो र भने हजुरको त्यो घाउमा म मलम लगाउन चाहन्छु, मलाई एउटा मौका दिनुहुन्छ? म दोधारमा परेँ। के गरम गरम भयो, विश्वास गरौँ या नगरौँ? त्यति बेला भने मेरो मनभित्र रहेको अनुको त्यो प्रेम अनि विश्वासघातले गर्दा स्वीकार गरिनँ। उनले मलाई हरेक कुरामा साथ दिन्थिन्, सहयोग गर्थिन्, सँगै खाजा खान्थ्यौँ। मेरो र उनको घर आउने बाटो आधा जति एउटै थियो। म भने किन किन बेला बेलामा त्यही अनुसङ्गका मेसेजहरू हेर्थेँ, आफै टोलाउँथेँ, एक्लै रुन्थेँ। ऋतुले मलाई सधैँ सम्झाउँथिन्, यस्तो नगर्नु उस्तो नगर्नु, आखिर छोडेर जाने गइसके, अब आउँदो भविष्य छैन र तपाईँको, ऊ जतिको अरू कोही छैन र, जाबो छोडेर जाने विश्वासघातीको लागि तपाईँ यसरी किन टुट्नुहुन्छ? यसरी टोलाएको अह अलिकति पनि सुहाएन, अब उसको यादमा किन आँसु बगाउनु? यस्तै भन्दै सम्झाउँथिन्, मैले हो माथि हो थप्थेँ तर देखावटी हाँसो देखाएर, मुखले हो भनेर के गर्नु, मनभित्र पीडा साँचिएको थियो, दबिएको थियो। यस्तै कुरा गर्दै मलाई सम्झाउँदै हामी घर पुग्थ्यौँ। म घर पुगेर ऋतुले भनेको कुरा सबै सम्झिन्थेँ, हो जस्तो पनि लाग्थ्यो। अर्को कुरा, करिब 3 वर्षसम्म ऋतुले म बाहेक अरू कसैलाई हेरिनन्। मेरो माया पाउनको लागि पर्खिएर बसिन् भने म त्यो धोकेबाजलाई किन यति धेरै याद गरिरहेको छु? अझ उनले त मलाई विश्वासका साथ आफ्नो फेसबुक आइडी र पासवर्ड पनि दिएकी थिइन्। बेला बेलामा याद आउँथ्यो ऋतुको, ऋतुको म प्रतिको लगाव अनि मेरो अनुप्रतिको लगाव तुलना गर्थेँ आफै। बिचरा म आकुल व्याकुल हुन्थेँ, आफै अनुलाई सम्झेर अनि ऋतुको फेसबुक हेर्न मन लाग्थ्यो अनि हेरिदिन्थेँ। बिचरी म भन्दा पनि सोझी थिएन, एकहोरो अनि निश्चल, कोहीसँग नबोल्दी रहेछन्। साँच्चीकै मैले खोजे जस्तै थिइन्। दिनहरू बित्दै गए, किन किन ऋतुको लागि मेरो मनमा भावनाहरू खेल्न लागे। ब्याचलर 3rd इयर पनि अनुकै लागि दौडधुप अनि उसको पछि भाग्दा भाग्दै सकियो। ऋतुले भने मेरो साथ दिन छोडिनन्, अझ उनी झनै नजिक भएकी थिइन्। हरेक दिन एकचोटि उनीसँग मेरो कुरा हुने गर्थ्यो अनि मलाई हँसाउन अनेक कुरा गर्थिन्, कहिले जोक सुनाउँथिन्, कहिले के। हामी दिन प्रतिदिन नजिक हुँदै गयौँ, कुराकानीहरू बढ्दै गए। कता कता महसुस हुन्थ्यो कि जाबो 1 वर्ष पनि पुरा साथ नदिएकी अनुको तुलनामा 3 वर्षसम्म मलाई कुर्न सक्ने ऋतु अनि उनले म प्रति गरेको प्रेम र विश्वास, साँच्चै त्यसमा आकाश पातालको फरक छ। अनि मैले माया के हो बिस्तारै बुझ्दैछु र जिन्दगीको अर्थ पनि समयसँगै बुझ्दैछु भनेर फेसबुकमा एक दिन अपलोड गरेँ। ऋतुको पहिलो कमेन्ट थियो, खुसी लाग्यो र सँगै बधाई छ, जिन्दगी के हो भन्ने कुरा बुझ्नु भएछ। मैले ऋतुलाई हामी भेट्न सक्छौँ भनेर भने, उनले हुन्छ भनिन्। मैले हरेक कुराहरू उनीसँग सेयर गरेँ, उनले पनि सहमति जनाइन् अनि ऋतुको प्रेमलाई स्वीकार गरेँ। घरकाले पनि मलाई बेला बेलामा गाली गर्नुहुन्थ्यो आफ्नो पढाइ बिगारेको भनेर। ऋतुले आफ्नो घरमा हाम्रो बारेमा सबै कुरा भनेको कुरा मलाई सुनाइन् र घरकाले पनि मानेको कुरा बताइन्। म झनै खुसी भएँ। मैले बुझ्दै गएँ, प्रेम होस् त यस्तो जस्तो हाम्रो थियो, अर्थात् ऋतु अनि मेरो, म आफूले आफैलाई भन्थेँ। एक दिन मैले अनुलाई एउटा सानो मेसेज लेखेर छोडिदिएँ, जुन अनुको र मेरो सायद अन्तिम मेसेज हुँदै थियो होला। मैले मेसेज यस्तो लेखेको थिएँ, प्रिय अनु, मेरा ती तिमीप्रतिका अपार प्रेमका भावनाहरूलाई दागबत्ती दिएर स्वर्गको आनन्दको अनुभूति मात्र गरिनौ। मेरो एकतर्फी प्रेमको ती सम्पूर्ण भावनाहरूलाई लास बनाएर सम्मानको दोसल्ला ओढेकी छौ। हुन त सुन ओढेर चाँदीमा सुत्न खोज्नेलाई मेरो माया के थियो र, अनि म बबुरोसँग पनि के नै थियो र तिमीले अँगाल्थ्यौ र मलाई? मसँग त बस तिमी अनि तिम्रो प्रेम बाहेक केही सम्पत्ति थिएन। ठिकै गर्यो तिमीले, तिमी सदा सदा खुसी हुनु। यति भन्न चाहेँ, गुड बाई एन्ड थ्याङ्क यू। यति भन्न साथ अनुले भिडियो कल गरिन्, मैले काटिदिएँ। सायद माफी माग्न खोज्दै थिएन कि थाहा भएन, तर त्यसपछि मैले सिधै ब्लक गरिदिएँ। अनुभन्दा अझ खुसी थिएँ म, ऋतुसँग न त रातभरि जागराम नै बस्नु पर्थ्यो न त कुनै बहाना नै बनाउनु पर्थ्यो।
हामी जब जब कुरा गर्थ्यौँ तब तब प्रेमका कुरा गर्थ्यौँ अनि भविष्यका। आज धेरै समय बितिसक्यो, ऋतुसँग मेरो जीवन सुखमय चलेको छ। अझै पनि खै किन किन यो मुटुको एउटा कुनामा अनुले दिएका ती सम्पूर्ण चोटहरू साँचिएका छन् र कहिलेकाहीँ याद आउँछ उसको मलाई। अहिले सुनेको अनुले हाम्रै पहिलाको त्यो पल अनि हामी बीचको सम्बन्धलाई सम्झिँदै रुँदै छिन अरे। सन्तोषले सुनाउँथ्यो मलाई, उनले आजकल त्यो अफिस पनि छोडिसकिन अरे। उसले भनेको, आजकल कहिलेकाहीँ फेसबुकमा आउँछिन् र चोटग्रस्त कुराहरू लेख्छिन्। उनलाई मेरो मायाको अनुभव त्यस दिन हुनेछ जुन दिन उनका नानीहरूले उनलाई सोध्नेछन्, मम्मी तपाईँलाई बाबाले भन्दा बढी अहिलेसम्म कसैले माया गरेको थियो कि नाइ। अनि ढोका बन्द गरेर रुने अनि मसँगका पलहरू सम्झिने सिवाय उनीसँग अरू कुनै उपाय हुने छैन। ऋतु र म सधैँ खुसी साथ सँगै हुनेछौँ। बस अनुलाई अब एउटा कुरा मात्र भन्न चाहन्छु, यदि हाम्रो अर्को जन्म भएछ भने आफ्नो बानी व्यवहार सुधारेर आऊ है, म तिम्रै प्रतीक्षामा हुनेछु। सायद अहिले उनले प्रेम के हो, भावना के हो, अरूको भावनासँग खेल्दा के हुन्छ भन्ने कुरा बुझिन् होला। अब सायद अनुले कसैलाई पनि यस्तो दोहोरो माया गर्ने छैनन् होला। तर अनुलाई म भित्री मनदेखि नै धन्यवाद भन्न चाहन्छु, किनकि उनको देखावटी प्रेमले र उनको त्यो विश्वासघातले नै आज मैले ऋतु पाएको छु, साँचो माया पाएको छु र एउटा प्रेमिल संसार पाएको छु।